भागे हुन्छ त्यो भाग पस्किँदो त आमाले कति माया गरेर छोरा छोरीलाई कसरी दुःख गरेर पकाएको हात डढाएर किन त्यो लात्ताले हिर्काउनु गुन्द्रुकको भात किन नहोस् साग सिस्नु किन नहोस् आमाले दिएको हो त्यो अमृत हो लात्ताले हिर्काउनु हुँदैन यो दार्जिलिङ पहाडले आज किन आफ्नो भाग्यलाई यसरी गर्दैछ लात्ताले हिर्काउँदैछ आफ्नो भाग्यलाई तिम्रो भाग्य त के छ भत्काए भत्काए दार्जिलिङ पहाडको भाग्य किन भत्काउनु चाहँदैछ दार्जिलिङ पहाडको भाग्य भत्काउने कसैको अधिकार छैन तिमीलाई कसले अधिकार दियो यो पहाडलाई पहाड भत्काउने पहाडको भाग्य भत्काउने 1946 सालमा बिग्रेको थियो दार्जिलिङ पहाडको भाग्य राष्ट्रले नजानेर हो या नबुझेर के भएर बिग्रेको थियो त्यसलाई सपारेर ल्याएको हो हरिजन्डाले मलाई सबै थाहा छ इतिहास सपार्दै सपार्दै ल्याएर 1988 सालमा मात्र यो एउटा सफ दिएको हो पहाडमा विशेष कस्तो प्रकारको एउटा पहाडलाई बचाउनु पर्ने हो एउटा स्थिति जन्मिँदै आएको छ कस्तो प्रकारको भूमिका निभाउने हो भूतपूर्व सैनिकले हामी जेएनएलएफ पार्टीले आपाको समयदेखि नै यो पहाडको लागि एउटा भलो चिताउनको लागि भलो चिताएर नै अगाडि बढ्दै आएको हो बिचमा तपाईँहरूलाई थाहै छ एउटा 2007 एउटा कतिपय कारणले गर्दाखेरि एउटा हामीले हाम्रो एउटा राम्रो राम्रो विचारहरू एउटा पब्लिक अगाडि राख्न पाएको थिएनौँ एउटा सबै ग्याप भएको थियो त्यो समय र अब आउँदाखेरि समय अब त्यस्तै आएको छ अब तपाईँ र हामी अब यताउता लटपटिनु भएन टोलिनु भएन अब मेरोबाट त यही सन्देश छ एउटा आदेश भनौँ एउटा के छ भने भूतपूर्व सैनिकलाई अब आउँदो दिनमा अब महत्त्वपूर्ण छ अब इम्पोर्टेन्ट छ आउँदो दिनहरूमा अब उहाँहरूलाई तपाईँहरू सबै सिनियर व्यक्तिहरू आफूसँग जोडिएको व्यक्तिहरू छन् यहाँ सबैजनासँग परिचय छ मेरो हो सानोदेखि चिनेकोहरू छ सङ्गठनमा जेएनएलएफ पार्टीमा खटेको व्यक्तिहरू छन् वरिपरि तर के भयो भने अब आउँदो दिनमा मैले भनिहालेँ अब अति इम्पोर्टेन्ट दिन भएको कारणले गर्दाखेरि पहाडको स्थिति डमाडोल भएको तपाईँहरूलाई थाहै छ अब बचाउनु पर्ने स्थिति कसले बचाउने चारैपट्टि त हेऱ्यौँ पार्टी त छ धेरै छ नेताहरू धेरै छ अब पार्टी पनि छ नेताहरू पनि छ तर यो पहाडलाई बचाउने त को हो भन्दा एउटा आशा र भरोसा एउटा जनताले भनौँ एउटा पब्लिकले राखेको जेएनएलएफ माथि मात्र छ अब लास्ट होप भनिन्छ लास्ट होप जेएनएलएफ माथि छ एउटा आशा राखेको छ तपाईँ र हामी माथि अब यसले गर्दाखेरि चाहिँ जनतालाई चाहिँ निराशा नहोस् भन्ने मेरो पनि एउटा इच्छा यसले गर्दाखेरि अब उसो यताउता नटोलिने जस्तै यो हाम्रो एउटा कन्ट्रोभर्सियल जुन चाहिँ छ यो एचएडिसी त्यसमा पनि नलटिने नटोलिने जे गर्नुपर्छ अगाडि राख्नुपर्ने जनताको अगाडि जे पस्किनुपर्ने छ त्यो चाहिँ हाम्रो मुद्दा छैटो अनुसूची नै पस्किनुपर्छ जस्तो लाग्छ मलाई प्राइमेरी मुद्दा छैटो अनुसूची सेकेन्डरीमा हो गाउँघरको विकास चाहिन्छ सबै जग्गा हुनुपर्छ डेभलपमेन्ट किन हामी डेभलपमेन्टको विरोध त गरेको छैनौँ हो तर के हुन्छ सेकेन्डरीमा आउँछ तपाईँहरूले जाँदाखेरि चाहिँ जहिले पनि जाँदा पब्लिककोमा जाँदाखेरि चाहिँ जहिले पनि आफ्नो मुद्दा नै लिएर जानुपर्ने छैटो अनुसूची राखिदिने कन्भिन्स गर्नुपर्ने अब अगाडि मैले भने भारतीय सङ्गठन भनौँ अगाडिको जति पनि हाम्रो फ्रन्टल अर्गनाइजेसनहरू छ उहाँलाई मेरोबाट यही आदेश छ अस्तितिर पनि बातचित हुँदैछ सबैसँग अब हामीले छैटो अनुसूचीको वृहत रूपमा फेरि मैले भने अस्ति के भयो भने एचिडिसी आउँदाखेरि बिचमा अलिकति स्ल्याकनेस आएको जस्तो पनि भएको थियो धेरै चर्चा पनि भयो किसिम नाना थरीको कुराहरू पनि हुन थाल्यो यसैले गर्दाखेरि चाहिँ हामीले एउटा डेडिकेटेड एउटा कन्सन्ट्रेट गरेर चाहिँ हाम्रो इस्युलाई मात्रै कसरी अगाडि बढाएर लाने कसरी यसलाई पब्लिकमा आज जति पनि छ धेर जसोले अझै पनि बुझेको छैन जस्तो लाग्छ हो हाम्रोबाट कोसिस छ जेएनएलएफ पार्टीबाट सबैजनाकोबाट कोसिस छ छैटो अनुसूची कस्तो प्रकारले बुझाउनु पर्ने सरल भाषाले हो कि पोस्टरिङ गरेर हो कि वाल पेन्टिङ गरेर हुन्छ कि आपाकै भाषण किन नसुनाएर हो अब यस्तो प्रकारको तपाईँले अब योजनाहरू लिएर गाउँ बस्ती चारैपट्टि पब्लिककोमा गयो भने अति नै उत्तम हुन्छ जस्तो लाग्छ छैटो अनुसूचीको कुरा लिएर छैटो अनुसूची भनेको अब दिल्लीको कुरा हो त्यसको रणनीतिहरू बनाउनु पर्यो
हो स्टेटसँग एउटा लियाजन छ, एउटा डिप्लोमेसी मेन्टेन गरेको छ, एउटा पोलिटिकल एउटा फ्रेन्डसिप भनिन्छ त्यो राखेको छौँ हामीले, त्यो मेन्टेन गरेको छौँ। अन्त यसले गर्दाखेरि चाहिँ अब उसो मैले भनेको अब उसो छैटौँ अनुसूचीबाट अरू हामी कोही केही कुरा नगर्ने भनेको खालि मुद्दापट्टि गर्ने, जे जे आफूले छोडेको छ तपाईँहरू हामीमाथि एउटा कर्तव्य एउटा रेस्पोन्सिबिलिटी त्यो गर्ने हो, हामीले गर्दै आएको छौँ। आफूले छोडेको हाम्रोमा के छ, कोर्ट केसको म्याटरहरू छ, त्यो पनि हामीले गर्दै आएकै छौँ। छैटौँ अनुसूचीको जुन चाहिँ छ हामीले चाहेको के हो, म्यान्डेट, म्यान्डेटको हामीलाई खाँचो छ। अब कसरी पायो म्यान्डेट भन्दाखेरि यही हो, तपाईँ र हामी गाउँ बस्ती सबैजना पब्लिकसँग एउटा इन्टरेक्ट गरेर कन्भिन्स गर्ने कोसिस गर्नुपर्छ, यही हो तपाईँ र हाम्रो सङ्ग्रह एउटा हाम्रो कोसिस एउटा यही अब इच्छा पनि राख्नु भएको होला। अब आफूले पनि तपाईँ र हामीमाथि एउटा ठुलो छ अब रेस्पोन्सिबिलिटी, सानो तिनो छैन। अब अरू पार्टी हेऱ्यो के गर्यो कसैको मुद्दा छैन, इस्यु छैन हो, एउटा कसैले हेर्छ एउटा कुनै इलेक्सन भएर एउटा चौकीमा बस्ने राजनीति मात्रै छ यो पहाडमा, चौकीको राजनीति गर्दैछ यहाँ चारैपट्टि, थोत्रे राजनीति भन्नुहुन्थ्यो आफूले तल्लो स्तरको राजनीति, अब त्यो त हामी नमान्ने। म त यहाँ त अब चौकीको लागि न थोत्रे राजनीति गर्नु पनि आएको होइन, भन्नुभयो भने तपाईँलाई त्यो भन्दै आएकै हो पहिलादेखि नै, यो चौकीको लागि थोत्रे राजनीति तल्लो स्तरको त्यो नीति त्यस्तो प्रकारको लागि गर्नु नै आएको होइन, हो एक प्रकार कोसिस गरिदिन्छु भन्ने एउटा विचार ल्याएको तपाईँहरूको अगाडि, हो एक कोसिस गरौँ। यो जनताको जुन चाहिँ गिदी मगज भनौँ यो एकदम बिगारेर लगेको थियो कतिपय कारणहरूले कतिपय नेताहरूले गर्दाखेरि दिमागमा आफ्नो प्रकारको छ यहाँ। अब यसलाई चाहिँ तपाईँ र हामीले चाहिँ यसलाई सुधार्ने काम गर्नुपर्छ, अब यही हो अल्टिमेट अब तपाईँ र हाम्रो लास्ट होप दार्जिलिङ पहाड तराई डुवर्स जे पनि भन्नुहोस् एउटा लास्ट होप जिएनएलएफ पार्टी मात्रै छ। यसले गर्दाखेरि तपाईँ र हामीले जिएनएलएफ पार्टी कहीँ भङ्गालेको पनि छैनौँ, कहीँ पनि भङ्गालेको छैनौँ, न हामी बिर्सेको छौँ हामीले हाम्रो रेस्पोन्सिबिलिटी हाम्रो के हो भनेर काँधमा लिएर हिँडेको त्यही लिएर नै हिँड्दैछौँ। यस्तै प्रकारको तपाईँहरू भूतपूर्व सैनिकको पनि त्यस्तै प्रकारको छ तपाईँहरूकोलाई रेस्पोन्सिबिलिटी, इस्यु छोडेर जानुभएको छ आफूले, हो सबै चिज गरिदिनु भएको छ, त्यो पनि तपाईँहरूलाई थाहा भएको चिज हो। सबै त खानपिन पारिदिएको छ त, स्टेटबाट पनि एनओसी लिएर सबै एनओसी एस गराएर माथि दिल्लीमा त्यो लास्टमा गएर अलिकति सरेन्द्र भएर गर्दाखेरि सिक्स सेड्युलले नै गर्दाखेरि आफूले के भोग्नु परेको छैटौँ अनुसूचीले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ। छैटौँ अनुसूचीमा दुश्मनी लागेर भनौँ के लाग्यो भनौँ एउटा कालो नजर भनौँ त्यो लागेर नै आफा तपाईँ हामी सबैजना एउटा भोग्नु परेको थियो। अहिले पनि मेरो विचारमा पहाडले त्यही भोग्दैछ जस्तो लाग्छ, दुःख पाउँदैछ पहाडले, नाना थरीको राजनीति हुँदैछ, पैसाको राजनीति हुँदैछ, किनबेचको राजनीति, अब कस्तो राजनीति त्यो त जेनेले पार्टीलाई सुहाउँदैन पनि त। फेरि यस्तो प्रकारको राजनीतिमा अरूले फल्लाले यो गर्यो त्यो गर्यो भन्दा फेरि हामीले नि त त्यो गर्नु पनि त मिलेन, त्यो कसो। अन्त यसले गर्दाखेरि हामीले जे जे रेस्पोन्सिबिलिटी त्यति नै हो, छैटौँ अनुसूचीको लागि म्यान्डेट ग्यादर गर्नुपर्ने, हामीले कस्तो प्रकारको हामी सायद कमी पो रह्यो कि एउटा प्रचारमा छैटौँ अनुसूचीको लागि, हो कोसिस त गर्दैछौँ तर अब जति पनि फ्रन्टल अर्गनाइजेसनमा मेरोबाट एउटा बिन्ती एउटा प्रार्थना एउटा आदेश जे पनि मानिलिनुहोस्, अब चाहिँ छैटौँ अनुसूचीको मुद्दालाई हामीले प्रचार प्रचारमा ल्याउनुपर्छ, गाउँ बस्ती जानुपर्छ, बुझाउने कुरा गर्नुपर्छ, एउटा सरल भाषामा एउटा कस्तो प्रकारले हुन्छ गाउँ बस्तीमा यही बुझाउनुपर्छ। अब छैटौँ अनुसूचित अब गहिरो गहिरो कुराहरू छ, अब अहिले गहिरो गहिरो छैटौँ अनुसूचित लिएर म अहिले कुरा गर्नु पनि मिल्दैन, पहिला सरल भाषामा बुझाउने गाउँ बस्तीमा गएर बुझाउने मान्छेलाई सरल भाषामा बिस्तारै बुझ्दै गएर फेरि यो गहिराई कति छ यो छैटौँ अनुसूचितमा त्यो फेरि बिस्तारै हामी भन्दै जाउँला, यसको गहिराई कति छ, यसको महत्त्वपूर्ण कति छ, यसको इम्पोर्टेन्स कति छ छैटौँ अनुसूचितको, अहिले नै मैले सबै भनिहाल्दाखेरि नबुझ्ला होइन। यसले गर्दाखेरि चाहिँ एउटा सरल भाषामा बुझाउनु सुविधादेखि लिएर फ्याक्ट कुराहरू मात्रै छैटौँ अनुसूचितको हामीले फ्याक्ट कुरा मात्रै गर्ने, साँचो कुरा मात्रै जनताको लागि गर्ने, झुटो कुरा लगेर कहिले पनि सङ्गठन नबढाइदिने, झुटो कुरा लगेर अघि नै मैले भने झुटो कुरा जनताको अगाडि लगेर सङ्गठन नबढाइदिने हो। अहिले जति छ के छ राम्रो छ सङ्गठन, राम्रो राम्रो मान्छेहरू व्यक्तिहरू हामीसँग जिएनएलएफ पार्टीसँग जुट्दैछ, राम्रो राम्रो विचारहरू राख्दैछ, जति पनि नयाँहरू आउनुभयो अस्ति पनि धेरै भेटघाट भयो, अति राम्रो राम्रो कुरा एउटा मुद्दा बुझेर आएको उहाँहरूले आफै भन्नुहुन्छ, एउटा छैटौँ अनुसूचीको मुद्दा गरेर आएको, हामी चाहिँ एचएडिसी हेरेर आएको होइनौँ,
भन्नुहुँदैछ. अब यस्तो राम्रो राम्रो व्यक्तिहरू यसरी जुझ्दैछ हाम्रो हो गो एचएडिसीले गाउँघरको विकासमा सानोतिनो गर्नु छ भने ठिकै छ गरिदिनुहोस् केही छैन त्यस्तो छ सुख सुविधाहरू त्यस्तो धेरै प्रकारको छ तर हामी यो हेरेर होइन छैटौँ अनुसूची नै हामी नै उफ्रिने विरोध गर्ने त्यो समयमा उटपटाङ मचाउने हामी नै थियौँ त्यो टाइममा कसैले नेताहरूले हामीलाई उल्टा बुझाएर त्यस्तो गरेको थियो तर हामी बुझ्यौँ छैटौँ अनुसूची अनुसूची मान्छेले सुभाष घिसिङलाई नचिन्दाखेरि के भयो छैटौँ अनुसूचीलाई चिन्दा के भयो अहिले पहाडले के भोग्नु परिरहेको छ त्यो चाहिँ उहाँहरूले स्पष्ट बुझेर मसँग एउटा सेयर गर्नुभएको थियो त्यो पनि अति नै राम्रो कुरा हो र यसरी नै आज एउटा शुभकामना दिँदै आज यो वितरण यो यो भयो झन्डा एउटा तपाईँहरूको एउटा आशा एउटा इच्छा राख्नु भएको थियो त्यो पनि अति नै राम्रो एउटा झन्डा जुन चाहिँ यो चिनारी यो हाम्रो यो यो जातीय यो हाम्रो खुकुरी एउटा सिम्बल हो होइन एउटा यो अन्त यो जुन चाहिँ क्रस प्रकारले गरेको छ यो पनि एउटा भूतपूर्व सैनिकको नि एउटा सिम्बोलिक भनौँ एउटा सिम्बोलिक प्रकारले बनेको छ तर यो त्यही प्रकारको अरू त त्यही छ होइन गोल्डन त्यो टाटा छ सबै सबै राम्रो भएको छ जुन चाहिँ प्रकारले एउटा सोच विचार राखेको छौँ यसले अगाडि बढोस् तपाईँहरूको साथमा पार्टी त छँदैछ तर आशा पनि राखेको छु जस्तै प्रकारको तपाईँहरूले आपाको समयमा एउटा सपोर्ट ब्याकबाट मोरल सपोर्ट अब तपाईँहरू त अब अनुभवी व्यक्तिहरू हुनुहुन्छ खटेको व्यक्तिहरू हुनुपर्छ सबै फेस गरेको व्यक्तिहरू हुन्छ र यसले गर्दाखेरि तपाईँहरूको चाहिँ पार्टीलाई एकदमै आवश्यकता छ एउटा बाइकबाट गाइडेन्स भन्नुहोस् कि ओपिनियन्स भन्नुहोस् कि सबै पुसिङ भन्नुहोस् कि पार्टीलाई हामी त कोसिस गर्दैछौँ तर एकदम तपाईँहरूकोबाट चाहिँ भूतपूर्व सैनिकबाट जुन चाहिँ आपाले तपाईँहरूलाई जस्तो इज्जत दिएर राखेको थियो हामी पनि त्यही प्रकारले राख्दैछौँ त्यसको महत्त्वपूर्ण त्यसको इम्पोर्टेन्स त्यसको भ्याल्यु मलाई थाहै छ त्यसमा केही सुताउने कुरा पनि छैन गर्नुपर्ने र जुन चाहिँ कम्युनिकेसन हुन्छ कतै कारण हामीले एउटा कम्युनिकेसन ग्यापको एउटा अलिकति नै एउटा आउँछ विषयहरू त्यसमा पनि हामीले विशेष गरी यो कम्युनिकेसन ग्याप चाहिँ नहोस् भनेर टाइम टु टाइम चाहिँ भेटघाट चाहिँ गर्ने हामी एउटा प्रोग्राम चाहिँ गरिरहनु पर्ने र यसले गर्दाखेरि अब धेरै छ भन्नुपर्ने कुरा आउँदो दिनमा आजै खुलासा गरौँला के हुँदैछ दार्जिलिङको राजनीति बारेमा तर आज विशेष गरी अब भूतपूर्व सैनिकलाई लिएर नै तपाईँहरूलाई शुभकामना दिँदै मेरो छोटो एउटा विचार यहीँ सेयर गर्दछु धन्यवाद.